हरे कृष्ण नमस्ते हामी फेरि टर्निङ पोइन्टको सम्पूर्ण परिवार तपाईहरुको समक्ष आज टर्निङ पोइन्टको चौथो एपिसोड लिएर आइरहेको छु र आशा गर्छु जसरी तपाईले पहिलो दोस्रो र तेस्रोलाई मन पराइदिनु भयो माया गरिदिनु भयो त्यसरी नै यस एपिसोडलाई पनि तपाईहरुले धेरै माया गरिदिनुहुन्छ होला तपाईको आशिष तपाईको माया हामीसँग सधैँ बनिरहन्छ टर्निङ पोइन्ट योर स्टोरी आवर इन्स्पिरेसन यो यस्तो मञ्च हो जहाँ हाम्रो आफ्नो सिक्किमिस ट्यालेन्ट्सहरु हामीले छिमेकी हामीले चिनेको भाइ बहिनी हामीले चिनेको युवाहरुलाई यो मञ्चमा निम्ताएर उहाँको जीवन उहाँको संघर्ष उहाँको सक्सेसलाई नजिकबाट बुझेर नजिकबाट सम्झेर हामी आउने युवा भाइ बहिनीहरुलाई आउने युवा विद्यार्थीहरुलाई इन्स्पायर गरेर उहाँहरुलाई सठिक र उहाँलाई सही मार्गदर्शन देखाउने एउटा कोसिस हो र अब विलम्ब नगर्दै हामी आजको अतिथिको परिचय दिन जान्दैछौँ र आजको अतिथि हुनुहुन्छ हाम्रै सिक्किमको छोरी हाम्रै एउटा उच्च कोटीको खेलाडी साथै उच्च कोटीको कोच उहाँ हुनुहुन्छ प्रतिभाको धनी प्रतिमा गुरुङ उहाँलाई यो मञ्चमा जोरदार तालीको साथ स्वागत तपाईले हाम्रो टर्निङ पोइन्ट हेर्नुहुँदै होला बोल्नुहुन्छ होला है र तपाईलाई आज यो टर्निङ पोइन्टको मञ्चमा आएर कस्तो अनुभव गर्नु भइरहेको छ एकदम खुसी लागिरहेको छ आई फील रियली grateful thankful at least there are people who still appreciate our work and still appreciate the work that we have done before and remember us and call us to inspire ourselves as well as to inspire the future generation. म्यामलाई म दोस्रो प्रश्न सोध्न अगाडि तपाईहरुलाई हामी टर्निङ पोइन्टको सम्पूर्ण टिमको तर्फबाट तपाईलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु है कङ्ग्रेचुलेसन है फर to be giving coaching to our upcoming junior boxers है र तपाई इन्डियन बक्सिङ जुनियर टिमको तपाई कोच नियुक्त भयो र तपाई फर्स्ट सिक्किमिस महिला हुनुभयो तपाईलाई धेरै धेरै बधाई साथै अभिनन्दन यसरी अगाडि बढ्दै है म्याम अब तपाईले कसरी र कहिलेदेखि चाहिँ यो बक्सिङबाट इन्स्पायर हुनुभयो त जनरली भनौँ भने त्यस्तो बक्सिङ त्यस्तोहरू कहिले सोचेको पनि थिएन होइन जस्ट अलिक ब्रुस लीको मुभिजहरू हेर्थेँ एन्ड आई वाज अ बिग फ्यान अफ ज्याकी च्यान अल्सो एक्सन मुभिजहरू पुरा हेर्थेँ सानोमा मिथुनको मुभिजहरू एभ्रिथिङ एक्सन मुभी सबै हेर्थेँ बट नेभर थट अफ लाइक आई वुड एन्ड अप बिङ अ बक्सर अर बिङ अ बक्सिङ कोच होइन सानोदेखि नै डक्टर हुन्छु भनेर सोच्थेँ बिकज आई वाज गुड इन स्टडिज इन स्कुल अल्सो सबै चिजमा स्टडिजमा राम्रो थियो एन्ड म्याक्सिमम फोकस नै स्टडिजमा थियो डक्टरै हुन्छु भनेर सोचेको थिएँ बट इट्स नट लाइक हामीले जे सोच्छ त्यसो त सबै भयो भने त द वर्ल्ड वुड रियली बी डिफ्रेन्ट होइन अन्त देन मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ कहिले आयो भन्दा चाहिँ वेन माई फादर हि एक्सपायर्ड वेन आई वाज इन क्लास 11 मेरो फादर हि एक्सपायर्ड दो दे वर 2 अर्निङ मेम्बर्स इन द फ्यामिली मेरो आमा पनि काम गर्नुहुन्थ्यो मेरो फादर पनि काम गर्नुहुन्थ्यो बट वाट ह्यापन वाज अब त्यो टाइममा त्यस्तो उयो कसैले अब के अब कसरी सपोर्ट गर्नुपर्छ या त्यस्तोमा ध्यान दिनु भएन क्या रिलेटिभ्सहरू अब छोरी मान्छे काम पाउँछ काममा लगाइदिइहाल्नु काम गऱ्यो भने राम्रो किनभने अर्का घर जान्छ यस्तो भनेर नो बडी थट द्याट माई अल अफ दिस लाइफ आई वाज यु नो गोइङ अन ambition my aim was to become a doctor but nobody thought about that अब काम पाउँदैछ because my father he expired and सिक्किम सरकारले अब कम्प्यासनेट अपॉइन्टमेन्ट गर्नुहुन्छ हैन सो कम्प्यासनेट अपॉइन्टमेन्ट हुँदैछ त्यो जब पाउँदैछ all of my relatives were like जब पाउँदैछ सरकारी नोकरी पाउँदैछ सरकारी नोकरीमा लागो छोरी मान्छे सरकारी नोकरीमा लाग्यो भने राम्रो हो भन्ने सोच्यो सो I was not at all, I had never accepted to work, you know, to work out there. किनभने I had my own dreams, आफ्नै थियो मैले मेरो आफ्नै सोच्थेँ म के हुन्छु भन्ने सोचेको थिएँ एन्ड एउटा सपना जस्तो भइरहेको थियो एन्ड द्याट अल्सो एट अ भेरी यङ एज यु नो अलमोस्ट अब सानो एजमै वेन पिपल गो टु कलेज एन्ड हु हेभ देयर ओन फन लाइफ एट द्याट टाइम आई ह्याड टु वर्क अब काम गर्नु पर्दै थियो होइन I was very frustrated or I was very sad भनौँ हैन लाइक
what I wanted to do now, whole of my life I have to spend like this भन्ने मलाई भयो, and a job that I didn't want to do. हुन त मैले पायो हैन, नौकरी पाउनु कति साह्रो छ हैन, सरकारी नौकरी पाउनु कति साह्रो छ, तर मलाई त्यो नौकरी गर्नु मन थिएन मलाई, and I was very sad, very frustrated, and then I kept on my studies. मैले स्टडीज चाहिँ छोडेन, मैले ग्रेजुएसन गरेँ त्यही भएर डम्बरसिंह डिग्री कलेजदेखि नाइट कलेजमा गएर ग्रेजुएसन गरेँ, त्यसैले मास्टर्सको पनि मैले उयो गरेँ हैन। देन आई थट ग्रेजुएसनको टाइममा मैले एउटा न्युज पेपर पढ्यो कि सिक्किममा जुनियर वुमेन बक्सिङ हुँदैछ भनेर, बक्सिङ इभेन्ट हुँदैछ भनेर। देन बिकज आई ह्याड अ गुड फिजिक अल्सो, राम्रै थियो, मैले सोच्यो म पनि बक्सिङ गर्छु भनेर, किन गर्नु सक्दिनँ भने म त्यसै गएँ, व्हाइट हलमा गएँ। Then I met the coach out there. I just told him, I'm boxing गर्न चाहन्छु। Then उसले मलाई यस्तो सोच्यो, अब राम्रो हाइट भएको केटी, चलो एक दुई दिन आउँछ नानीहरू भनेर सोच्नु भएर उसले पनि आउनु नि आएर गर्नुहुन्छ भन्यो। But and that is how I started boxing. यहाँबाट म हाम्रो दर्शकहरूलाई, हाम्रो विद्यार्थीहरूलाई के भन्न चाहन्छु नि, यहाँबाट धेरै कुरा बुझ्न सकिन्छ म्यामको यो अहिले जे म्यामले हामीलाई बताउनु भयो है, उहाँको बातचितबाट हामी धेरै कुरा निकाल्न सक्छ। तर वान इम्पोर्टेन्ट चिज म यहाँले तपाईँलाई के भन्न चाहन्छु भने पनि, नेभर टेक एनिथिङ फर स्ट्राइक। तपाईँले केही सपना त हेर्नै पर्छ, तर त्यसको विपरीत अर्को पनि अप्सन राख्नुपर्छ, किन जीवनमा केही पनि आउन सक्छ। जसरी म्यामले भन्नुभयो कि मलाई डक्टर हुने इच्छा थियो, तर आज उहाँ हामी एउटा इन्टरनेसनल फेमको एउटा बक्सर हुनुहुन्छ, र यसमै हामीलाई यो वार्तामा है उहाँलाई जोरदार ताली। र यसरी नै अगाडि बढ्दै म्याम है, र तपाईँलाई अर्को क्वेसन के छ भने, तपाईँले जब अब निर्णय गर्नुभयो है, तपाईँले अघि पनि भन्नुभयो तपाईँले गएर जोइन गरे है बक्सिङ क्लासेस, तर अब जसरी हामीलाई पनि थाहा छैन, इभन मलाई पनि थाहा छैन, यहाँ सायद हाम्रो दर्शकहरू विद्यार्थीहरूलाई पनि थाहा छैन कि अगर बक्सिङलाई चाहिँ एकदम करियरकै रूपमा लिनु छ, प्रोफेसनल हुनुहुन्छ भने यहाँ कस्तो इन्स्टिट्युसनहरू छ, यहाँ कोच चाहिँ को हुनुहुन्छ, तपाईँले कहाँ जोइन गर्नुभयो एज अ बक्सर तपाईँको इनिसियल पेजमा, र तपाईँको फर्स्ट कोच चाहिँ को हुनुहुन्छ? Well, the first my boxing I started at Whitehall, and my coach हुनुहुन्थ्यो Mr. Jaslan Pradhan, who is an Arjuna awardee as well as an Olympian, हैन, त्यो त everybody knows about it. So if you want to take it as a profession, हैन, professional हुनुको लागि चाहिँ we are doing coaching at the amateur level. So professional हुनुको लागि चाहिँ अझै higher level मा जानु पर्यो नि त, त्यसमा डिफरेन्ट इन्फ्रास्ट्रक्चर डिफरेन्ट हुनु पर्यो, ट्रेनिङ ह्याबिट डिफरेन्ट हुनु पर्यो हैन। अहिले त हामीले कसो गर्छ, नानी आउँछ कि आउँदैन भनेर प्रोग्राम पनि 2-3 वटा लिएर जान्छु म त क्लास जाँदाखेरि, नानी आयो फुल नानी छ, पानी परेन भने म यो प्रोग्राम गराउँछु, पानी पर्यो भने नानी एकजना मात्रै छ भने म यो प्रोग्राम गराउँछु, या पानी परेन आज त्यो जग्गा मैले जहाँ ट्रेनिङ गराउँछु त्यो जग्गा खाली छैन भने म यो प्रोग्राम 3-4 वटा प्रोग्राम माइन्डमा लिएर हिँड्छु। सो प्रोफेसनल जानुको लागि चाहिँ जुन चाहिँ लेभलमा अहिले नानीहरूले कोच ट्रेनिङ लिँदैछ हैन, त्यो चिजलाई चाहिँ उनीहरूले पनि एकदम सिरियसली लिनु पर्यो। एटलिस्ट नेसनल च्याम्पियन हुने कोसिस गर्नु पर्यो। नेसनल च्याम्पियन हुनु अब साह्रो छ तर इम्पोसिबल छैन भन्छु, किनभने हामी पनि भयो हैन। सो त्यस कारणले इम्पोसिबल चाहिँ छैन तर साह्रो चाहिँ छ। जब तिमी नेसनल च्याम्पियन बन्छौ, नेसनल च्याम्पियन बन्योपछि देयर आर वाइड डोर्स ओपनिङ फर यु, थुप्रै चोइसेसहरु छ। देन you can take boxing as a career and earn more than what people earn in government job, right? And you can additionally you can earn lots of name and fame as well, not only about money. धन्यवाद म्याम है। र अहिलेको जुन चाहिँ बातचितबाट एकदमै एकजना हाम्रो हामीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, उहाँलाई थ्याङ्क यू भन्नुपर्छ। उहाँ हुनुहुन्छ म्यामको कोच जसलास प्रधान है, उहाँको नाम, उहाँलाई हामीले सबै एकदम जोरदार तालीको एउटा ट्यालेन्टेड है लाई हामीले पाउनु पाए है। र उहाँ अब प्रतिमा गुरुङले अझै धेरै कतिवटा प्रतिमा गुरुङ निकाल्छ होला भन्दै आशा राख्दै हामी अगाडि बढ्दैछौँ। अग्लो प्रश्न चाहिँ हाम्रो यहाँबाट विद्यार्थीहरूले सोध्ने छ है, र कसले सोध्ने हो त अग्लो प्रश्न? हरे कृष्ण म्याम, तपाईलाई बक्सिङको क्षेत्रमा आफ्नो करियर बनाउन कति साह्रो पर्यो? हामीसँग साझा गरिदिनुहोस् न। बक्सिङमा करियर बनाउँदा आई टोल्ड यु इट्स रियली टफ हैन, साह्रो नै थियो। द्याट अल्सो बिङ अ वुमेन। एन्ड त्यति बेला केटीहरू बक्सिङ गर्ने पनि धेरै कम्ती थियो, जहाँसम्म अहिले कम्प्यारेटिभली हामीले हेर्छ हैन। व्हाइट हलमा मैले हेर्थेँ 3-4 जना नै सिलेक्टिभली 3-4 जना केटीहरू आउँथ्यो बक्सिङ गर्नुको लागि।
इट वाज टफ अल्सो किनभने फेरि मान्छेले सोच्छ भने अब बक्सिङ भनेपछि उनीहरूले एउटा जेन्डर बायस भइहाल्छ कि केटाहरूले खेल्ने केटीले सक्छ के भन्ने त्यो प्रकारले पनि हेर्थ्यो कतिजनाले तर म चाहिँ अब कस्तो थियो भने म धेरै कुरामा एकदम जिद्दी छु कुनै चिज पनि गर्छु भनेपछि त्यसलाई मेरो नेचर नै त्यसो छ अलिकति जिद्दी खालको नानीहरूलाई पनि भन्छु म तिमीहरू अब्स्ट्रक्सन नहेर तर त्यो अब्स्ट्रक्सनबाट बाटो कसो निकाल्ने त्यो अब्स्ट्रक्सनलाई कसरी तर्ने हेर भनेर फर्स्ट बक्सिङ जोइन गर्दाखेरि मेरोमा त्यति बेस थिएन किनभने मैले कुनै पनि गेम खेलेको थिइनँ स्कुलमा हुँदा त्यसले गर्दा मेरो कोअर्डिनेटिभ एबिलिटिजमा अलिकति प्रब्लम पनि थियो कोअर्डिनेसन त्यति राम्रो थिएन नम्बर 2 फ्ल्याट फुटेड पनि थियो म फ्ल्याट फुटेडलाई त प्रायः कुनै पनि गेमले उयो गर्दैन होइन तर भए पनि मैले त्यसलाई जसरी भए पनि ओभरकम गर्नु खोज्थेँ होइन फ्ल्याट फुट हुँदाखेरि अब मैले स्पिडसँग रन गर्नु सक्थिनँ या अलिकति स्पिडमा उयो हुन्थ्यो तर मैले त्यसलाई आफ्नो स्ट्रेन्थहरूले या एक्स्ट्रा जिम वर्कआउट गरेर एक्स्ट्रा मैले जहिले पनि जहाँसम्म मलाई थाहा छ मैले जबसम्म मैले बक्सिङ एज अ प्लेयर खेलेँ होइन मैले जहिले पनि आफ्नो मेरो जति पनि साथीहरू थियो मेरो ट्रेनिङ गर्न आउने साथी उनीहरूभन्दा जहिले पनि मैले एक्स्ट्रै वर्कआउट गर्थेँ बिट हाफ एन आवर 1 आवर उनीहरूभन्दा बेसी नै वर्कआउट गर्थेँ म अफिस जान्थेँ होइन मर्निङमा ट्रेनिङ सक्यो ट्रेनिङबाट आएर अफिस जान्थेँ आई वाज वर्किङ इन पुलिस एज आई अलरेडी टोल्ड यु बिफोर त्यति बेला जब गर्दै थिएँ इभिनिङमा जबबाटै डाइरेक्टली म व्हाइट हल फेरि जान्थेँ व्हाइट हलमा कोच होस् नहोस् आई वाज लिस्ट बदर्ड मैले केही मतलब राख्दिनँ होइन त्यहाँ हल थियो मेरो थियो पन्चिङ ब्याग थियो मैले त्यो मात्रै हेर्थेँ किन मैले सोचेको थिएँ कि मैले अब जब मैले यत्रो टाइम मैले लगाएर बक्सिङ वेट खेल्छु च्याम्पियन बन्छु फेमस हुन्छु भन्ने मैले सोचेको थिएँ किनभने चाहिँ अब मैले त्यति बेला पुरा न्युज पेपरहरू पढ्थेँ न्युजहरू हेर्थेँ कि स्पोर्ट्स खेलेर उसले कुनै कहाँ जब पायो अरे त्यसले प्रमोसन पायो अरे कुनैको स्पोर्ट्स खेलेर डिएसपी भएर इन्सपेक्टर भयो अरे भन्थ्यो होइन सो मैले सोच्थेँ कि म पनि छोड्दै वाट एभर इट इज होइन च्याम्पियन बन्छु च्याम्पियन बनेर प्रमोसन लिन्छु होइन हायर बिकज आई अलवेज वान्टेड टु गो अ स्टेप फर्दर देन वेयर आई वाज होइन नानीहरूलाई पनि आई किप टेलिङ देम ग्राउन्डमा पनि आई किप टेलिङ देम यु सुड अलवेज ह्याभ द्याट एम अफ गोइङ अबभ तर त्यो गर्नुको लागि चाहिँ सर्टकट होइन मेहनत गर्नु पऱ्यो नि होइन सो इट वाज द्याट सो त्यसरी मैले स्टार्ट गरेँ के भन्छ इट वाज टफ बट इट वाज नट इम्पोसिबल आई वुड से जुन चाहिँ मैले एक्स्ट्रा काम गर्थेँ एक्स्ट्रा वर्कआउट गर्थेँ इभिनिङमा प्रायः म एक्लै नै हुन्थेँ बक्सिङ हलमा मलाई जहाँसम्म थाहा छ म एक्लै नै हुन्थेँ व्हाइट हलमा एक्लै ट्रेनिङ गर्थेँ जेसुक होस् गर्थेँ व्हाइट हलदेखि कुद्दै कुद्दै रनिङ गर्थेँ हेलिप्याडसम्म जान्थेँ कि त्यति बेला यस्तो गाडीहरूको फेसिलिटिज पनि थिएन अनि त्यसले मलाई धेरै नै फाइदा भयो अन्त वेयर आई स्ट्यान्ड टुडे इट इज अल बिकज अफ माई एक्स्ट्रा वर्कआउट जुन चाहिँ एक्स्ट्रा काम गरेको थिएँ त्यसले गर्दा आई स्ट्यान्ड एक्स्ट्रा भनौँ न है थ्याङ्क यू म्याम है र अहिलेको जुन चाहिँ म्यामको बातचितबाट हामीले म्यामको हरेक बातचितमा नै हामीले धेरै कुरा सुन्न सक्छौँ तर सबै कुराको निचोड अहिले हामीले निकाल्न सक्दैनौँ तर एउटा निचोड चाहिँ के निकाले यहाँबाट भनेपछि विद्यार्थीहरूलाई स्पेसली है डोन्ट लुक आउट फर अब्स्ट्रक्सन जुन चाहिँ म्यामले भनेको बाधाहरूलाई चाहिँ याद नगर बाधाहरूलाई कसरी ओभरकम गर्ने त्यसको बारेमा सोच तपाईँहरूले आफ्नो सक्सेस चाहिँ निश्चय नै पाउनेछ र यसको लागि म्यामलाई एउटा फेरि र यसरी नै अगाडि बढ्दै है म्याम हामी आफ्नो नेक्स्ट प्रश्नमा पुगेको छौँ र यो हाम्रो टर्निङ पोइन्टको भ्यू पोइन्टले प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ र आउने भाइ बहिनीहरूलाई पनि यो बुझ्नुपर्छ यसलाई एकदम सिरियसली लिनुपर्छ कि देयर इज नो सर्टकट टु सक्सेस तपाईँले नै भन्नुभयो है र तपाईँहरूले आफ्नो यो तपाईँको क्यारियरमा है अब तपाईँहरूले एज अ इन्डियन टिमको कोच हुनुहुन्छ जुनियर इन्डियन बक्सिङ टिमको कोच हुनुहुन्छ है यहाँसम्म पुग्नु तपाईँले धेरै नै च्यालेन्जेसहरू फेस गर्नुभयो नो डाउट है र त्यो च्यालेन्जेसहरू यसो हाम्रोसँग साझा गरिदिनुहोस् ताकि नानीहरू यहाँबाट इन्सपायर गरेर जाओस् च्यालेन्जेस त अब यो लाइफ इज जसको लाइफमा च्यालेन्जेस छैन म त्यसलाई मान्छे नै सोच्दिनँ होइन किनभने जसले च्यालेन्ज लिन्छ रिस्क लिन्छ लाइफमा उसलाई नै याद हुन्छ कि ऊ कसरी अगाडि बढ्यो उसलाई त्यो जग्गाको महत्त्व पनि हुन्छ होइन जसले इजिली पाउँछ उनीहरूले त्यो चिजको कसैलाई पनि कहिले पनि भ्याल्यु गर्दैन सो इनिसियली मैले भनिहालेँ अब म सानो एजमै मेरो माई फादर हि पास्ट अवे होइन सो मैले काम गर्नु जरुरी थिएन बट आई वाज कम्पेल्ड टु किनभने खानु लाउनुको दुःख थिएन होइन खानु लाउनुको लागि काम गर्नुपर्छ भन्ने थिएन बट दे वान्टेड मी टु वर्क बिकज आई वाज अ गर्ल छोरी हो काम गर्नै पर्छ भोलिको दिनमा बिहा गरेर आँखा घरमा जान्छ के गर्छ कसो गर्छ आफ्नो काम छ भने खुट्टामा उभिन्छ भन्ने अब उनीहरूको त्यो कन्सेप्ट राखेको थियो अनि मलाई रिस पनि उठ्थ्यो क्या कति टाइमसम्म त म आफ्नो रिलेटिभसँग पनि बात गर्नु मन पर्थेन एन्ड काममा पनि लाइक आई हार्डली ह्याड एनी फ्रेन्ड्स
भनौँ भने इन माई प्रिभियस जब मेरो अगाडिको जबमा मेरोमा भेरी आई क्यान्ट इभन काउन्ट इफ आई एभर मेड फ्रेन्ड्स भनेर त्यो जहाँ मैले जब गर्थेँ त्यहाँ आई डोन्ट रिमेम्बर म काउन्ट पनि गर्नु सक्दिनँ कि मलाई कुनै साथी बनायो भने मलाई खालि मेरो मतलब थियो मलाई जब गर्नु भनेको थियो मेरो घरबाट म जान्थेँ ड्युटी जान्थेँ आउँथेँ त्यति नै देन इन बिट्विन आई जोइन बक्सिङ बक्सिङबाट मलाई अलिकति एउटा यु नो आई ह्याड अ रे अफ होप भनौँ न होइन कि यस आई स्टिल ह्याभ चान्सेस टु गो अहेड किनभने अगाडि when आई स्टार्टेड डुइङ जब मलाई यस्तो फिल भयो क्या मेरो लाइफ चाहिँ यहीँ सक्यो अब मेरो होल लाइफ चाहिँ म यति नै रहेछु अब म केही पनि हुन सक्दिनँ आई वाज born as nobody and I'll die as nobody भन्ने मेरोमा फिलिङ थियो बिकज आई वान्टेड टु बी समबडी ओके आई डिडन्ट वान्ट टु डाई एज नोबडी तर मलाई जब मैले जब गर्नु पर्यो तब मलाई त्यो फिल भयो क्या अब I've got nothing in life. I didn't want to make friends. I didn't want to talk to anyone. I was very rude. And I was very rude because I didn't want to talk to anyone. I was very frustrated. I didn't want to do the job. I compelled. I'm a job not going to money. Very few घर जानु घरमा मार्छ भने काम त गर्नै पर्यो भन्ने त्यो खालको थियो. Then I started my studies किनभने फर्स्ट म जब जबमा लागेँ देन मेरो बस हुनुहुन्थ्यो आइपिएस मिस्टर अविचल शर्मा अविचल सर होइन हु इज आई थिङ्क हि इज द डिआइजी अहिले भिजिलेन्स डिपार्टमेन्टमा हुनुहुन्छ हि वाज अ भेरी गुड म्यान नाउ आई बिलिभ हि इज डिआइजी भिजिलेन्स त डिआइजी हुनुहुन्छ हाम्रो सर है हि वाज भेरी गुड एन्ड हि वाज भेरी सपोर्टिभ उहाँले मलाई धेरै टाइम त्यहाँदेखि बादमा सरले मलाई भन्नुभयो प्रतिमा तिमी पढ्नुको लागि टाइम लियो तिमी पढ तिमी आफ्नो डिग्री अपग्रेड गर काम साथसाथमा आफ्नो डिग्री पनि अपग्रेड गर एन्ड देन जब इन्टरभ्यूहरू आउँछ राम्रो इन्टरभ्यू आउँछ तिमी जानु एन्ड इभन इफ यु वान्ट यु क्यान गो फर सिभिल सर्भिस आउँछ भन्नुभयो बट आई न्यू आई कुड नट अफोर्ड टु डु सिभिल सर्भिसेस भनेर सो उहाँले धेरै सपोर्ट गर्नुभयो पढ्नुको लागि मलाई छुट्टोहरू पनि दिनुहुन्थ्यो होइन कुनै पनि इन्टरभ्यूमा जान्छु भन्दा कहिले पनि मलाई नाइ भन्नु भएन धेरै इन्टरभ्यूहरू पनि बसेँ बट आई वाज नट सेलेक्टेड किनभने अब मेरो त्यो माइन्डमै एउटा बसेको थियो क्या मैले अब वाट आई वान्टेड टु डु इन लाइफ एन्ड वेयर आई ल्यान्डेड भनेर चाहिँ मलाई फ्रस्ट्रेसन भइरहेको थियो देन आई स्टार्टेड डुइङ माई स्टडिज एन्ड देन एज आई टोल्ड यु आई केम अक्रस द न्युज पेपर देन आई स त्यो बक्सिङ हुँदैछ भने देन आई जोइन बक्सिङ देन आई स्टार्टेड डुइङ बक्सिङ देन बक्सिङ गर्दा पनि अब इन्फ्रास्ट्रक्चर त्यति हाई थिएन कि म अझै एक्सेल गरेर ओलम्पिक लेभल बक्सर हुन सक्ने त्यो मैले एनालाइज गरिसकेको थिएँ क्या अब यहाँबाट नेसनलसम्म मात्रै रहेछ मेरो त्यहाँदेखि अगाडि चाहिँ म जानु सक्ने कपेसिटी छैन रहेछ भनेर मैले बुझिसकेको थिएँ देन आई थट कि जब म आफै जानु सक्दिनँ त आई वान्टेड टु बी अ कोच मैले सोचेँ अब म कोच गर्छु भनेर देन आई स्टार्टेड लुकिङ अराउन्ड हाउ आई क्यान आई बिकम अ कोच भन्दा कोचको लागि चाहिँ एनआइएसको डिग्री हुनु इम्पोर्टेन्ट रहेछ भन्ने भयो देन आई वेन्ट टु पटियाला इन 2007 and 2008 को ब्याचमा आई डिड माई डिग्री इन बक्सिङ कोचिङ त्यहाँबाट कोचिङको डिग्री लिएर आएँ मैले देन कोचिङको डिग्री लिएर आएँ स्टिल आई वाज वर्किङ इन पुलिस देन आई थट कि मेबी मैले अब चान्स पाउँछु होला कोच भन्ने भन्दा अगेन देयर वाज लट्स अफ अब्स्ट्रक्सन्स एज युजुअल सो मलाई त्यहाँ कोच पनि म आई वाज नट अपॉइन्टेड द कोच बट यो टर्निङ पोइन्टको स्टेजबाट चाहिँ आई रियली वान्ट टु थ्याङ्क गभर्मेन्ट अफ सिक्किम सिएम साहबलाई आई वान्ट टु थ्याङ्क हिम कि उहाँले रिसेन्टली मात्रै मलाई कम्प्लिटली इन्डक्ट गर्नुभयो डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ अफेयर्स एज द बक्सिङ कोच स्टेट बक्सिङ कोच होइन सिक्किमको बक्सिङ कोच उहाँले मलाई नियुक्त गर्नुभयो फर विच आई एम भेरी भेरी ग्रेटफुल थ्याङ्कफुल टु द चिफ मिनिस्टर अफ सिक्किम गभर्मेन्ट अफ सिक्किम होइन एन्ड अल्सो टु द सेक्रेटरी डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ अफेयर्स एन्ड मलाई यहाँसम्म लाने फर्स्ट मेरो स्टेप लिने चाहिँ मेरो गडफादर होइन मिस्टर एसडी नेगी हु इज द डाइरेक्टर जेनरल अफ पुलिस नाउ इन सिक्किम उहाँ हो किनभने उहाँले मलाई फर्स्ट स्टेप बक्सिङ गर योर लाइफ विल बी बेटर वी विल हेल्प यु भनेर धेरै चिजमा उहाँले मलाई हेल्प गर्नुभयो अगाडि निक्लिनुको लागि होइन अगाडि बढ्नुको लागि अब एभ्री टाइम वी क्यानट कम अक्रस पिपल हो बट आइ एम रियली थ्याङ्कफुल टु टर्निङ पोइन्ट है आई एम रियली थ्याङ्कफुल टु डक्टर सन्तोष हु इन्भाइटेड मी हियर होइन सिक्किमको नाम होइन अहिले अर्ग्यानिकले गर्दा कति अगाडि बढाइछ अझै हाम्रो बक्सिङको नानीहरूले गर्दा अझै झन् हाम्रो स्टेटको नाम चम्केर जाओस् होइन द्याट इज द स्टोरी अफ द जर्नी अफ बिङ अ कोच अब फ्रम बक्सिङ ग्लोभ्स टु बक्सिङ विसल द्याट इज द कम्प्याक्ट स्टोरी भनौँ अ ब्रिफ स्टोरी थ्याङ्क यू इट वाज रियली हार्ट टचिङ स्टोरी है यो मञ्चको तर्फबाट हामी म्यामलाई
यहाँसम्म पुगाउने है हाम्रो सिक्किमको नामलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा पनि चिनाउने जसले मलाई सहयोग गर्नुभएको छ है अभिजेल सर नेगी साहब है र अरू जो उहाँले नाम लिनुभयो सबैलाई हाम्रो टर्निङ पोइन्टको सम्पूर्ण परिवारको तर्फबाट हामी यसरी नै अगाडि बढ्दै अगाडि तपाईँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु फेरि टर्निङ पोइन्टको तर्फबाट तपाईँ जो रिसेन्टली हाम्रो स्टेट सिक्किम कोच नियुक्त हुनुभयो है त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ र अब फेरि आफ्नो दोस्रो प्रश्न नेक्स्ट प्रश्न चाहिँ हाम्रो विद्यार्थीहरूको समक्षबाट छ सो कसले सोध्ने हो हरे कृष्ण म्याम तपाईँले बक्सिङको क्षेत्रमा धेरै नै नाम कमाउनु भएको छ र मेरो प्रश्न तपाईँलाई यो छ कि तपाईँको एचिभमेन्ट रिवार्ड्स अहिलेसम्म के ग्रहण गर्नुभएको छ हामीसँग प्लिज सेयर गरिदिनुहोस् न बक्सिङ इभेन्चुअली आई स्टार्टेड जब मैले स्टार्ट गरेँ देन मेरोमा खालि चाहिँ आई वान्टेड टु बिकम द स्टेट च्याम्पियन किन स्टेटमा च्याम्पियन हुनु एकदम इम्पोर्टेन्ट छ नि त गर्नु गयो होइन स्टेट च्याम्पियन भयो देन आई बिकम 3 times नर्थ इस्ट च्याम्पियन भयो नर्थ इस्ट गोल्ड मेडलिस्ट देन जोनलमा पनि आई वाज च्याम्पियन जोनलमा मेरो गोल्ड मेडल गर्दा हामीले सिक्किम टिमले च्याम्पियनसिप ट्रफी पनि जितेको थियो एन्ड सिमिलरली जुनियर नेसनलमा पनि आई वाज मेडलिस्ट एन्ड सिनियर नेसनलमा मेडलिस्ट आई थिङ्क सिनियर नेसनलमा आई वाज द लास्ट मेडलिस्ट होला सायद स्टेटबाट इट्स अल द्याट देन अब त्यो टाइममा इन्सेन्टिभ क्यास इन्सेन्टिभ्सहरू त्यति बेसी हुन्थेन बट यस अफकोर्स क्यास इन्सेन्टिभ्स दिँदै थियो तर अहिलेसम्मको सबभन्दा ठुलो अचिभमेन्ट भनौँ भने नेसनल टिमलाई लिड गरेर जानु होइन नेसनल टिमको कोच हुनु द्याट वाज अ बिग अचिभमेन्ट एन्ड मेरो लागि द बिग अचिभमेन्ट इज लाइक बिङ अपोइन्टेड एज अ कोच द्याट इज वान अफ द biggest achievement and that is one of the biggest gift my state has given to me has rewarded me म त त्यही भन्छु यो चाहिँ एउटा ठुलो रिवार्ड हो सिक्किम सरकारले मलाई दिनुभयो एउटा मौका दिनुभयो कोच भएर नानीहरूलाई एउटा बक्सिङको फिल्डमा उनीहरूलाई इन्ट्रेस्ट जगाउने उनीहरूलाई अझ अगाडि लिएर जाने धन्यवाद है र म्यामको सबै लागि एकदम जोरदार ताली बिग राउन्ड अफ अप्लोज हामी आशा गर्छौँ कि अब तपाईँले त धेरै नै हाम्रो सिक्किमको लागि ल्याउनु भयो है र अब हाम्रो तपाईँको स्टुडेन्ट्सहरू हाम्रो आउने युवाहरूले पनि अझै झन् बेसी हाम्रो सिक्किमको लागि लिएर आओस् र हाम्रो सिक्किमको परचम पुरा विश्वमा नै फैलाओस् भन्दै आशा गर्दै अगाडि बढ्दैछु है र तपाईँलाई नेक्स्ट क्वेसन के छ भने म्याम तपाईँले इन्डियन बक्सिङ टिमलाई कोच गर्नुहुन्थ्यो विशाखापट्टनममा है र त्यहाँ यस्तो के भयो है कि तपाईँ फर्केर सिक्किम नै आउनुभयो यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ र यो जानु जरुरी नै लागिरहेको छ नेसनल टिमसँग जोडिनु नेसनल टिमको कोच हुनु चाहिँ अब सबैको सपना हुन्छ कोचिङ गरेपछि सबैजना एभ्रीबडी वान्ट्स टु बिकम अ नेसनल टिम कोच बट इन माई केस चाहिँ इट वाज डिफरेन्ट होइन मेरो आफ्नो प्रोफेसरले एनआइएसको मेरो एनआइएस कलेजको प्रोफेसरले प्रेम शर्मा सर हुनुहुन्थ्यो चिफ कोच हुनुहुन्थ्यो उहाँले पनि मलाई फोन गरेर भन्नुभयो वाट इज दिस ब्लन्डर यु आर डुइङ होइन everybody wants to be the team member or the team coach of national team और तुम जे इंडिया टीम छोड़ के वापस जा रहा है भनेर म कोही न कोही टाइममा सरलाई भेट्नु गइबस्छु क्या पटियालामा हुनुहुन्छ उहाँ एकदम राम्रो रिलेसनसिप छ मेरो किनभने आई वाज अ गुड स्टुडेन्ट त्यहाँ पनि बिकज आई वाज अ गुड स्टुडेन्ट इन एकाडेमिक्स इन सिक्किम इटसेल्फ त्यसले गर्दा उता पनि म एकाडेमिक्समा एकदम राम्रो थिएँ त्यसले गर्दा उहाँले मलाई एकदमै माया गर्नुहुन्थ्यो राम्रो गर्नुहुन्थ्यो केही न केही चिजको लागि गाइडेन्स चाहियो भने अहिले पनि आई कल हिम यस्तो केही गर्नु छ भने यस्तो त्यो टाइममा उहाँले पनि भन्नुभयो मलाई अनि त्यो मेनी अफ माई फ्रेन्ड्स पनि साथीहरू पनि थियो अरू अरू जग्गाहरूबाट उनीहरूले पनि भने नेसनल टिम छोडेर यु वान्ट टु गो ब्याक टु स्टेट भनेर देन आई सेड यस आई वान्ट टु गो अब किनभने आई वाज म अलिकति अड खालके नै मान्छे छु क्या आई माई चोइसेस आर डिफ्रेन्ट मेनी अफ द थिङ मेरो के गर्नु सोच्छु मैले जो मान्छेले अर्कै सोचेको हुन्छ तर मैले अर्कै सोच्छु क्या उनीहरूदेखि अलिकति अपोजिट नै हुन्छ मेरो सोचाइ मेरो चोइसहरू त्यसले गर्दा दे अल्सो फाइन्ड मी सम पिपल रियली फाइन्ड मी वियर्ड अन्त सो के थियो भन्दा चाहिँ आई वाज विथ द नेसनल टिम विशाखापट्टनममा मैले फर्स्ट नेसनल टिम जुनियर नेसनल टिम जोइन गरेँ एन्ड इट वाज अ ग्रेट अपर्च्युनिटी फर मी टु लिड द टिम एज द फर्स्ट वुमन फ्रम इन्डिया टु गो विथ द टिम अफ द जुनियर to lead the team for Junior World Boxing Championship at Turkey है त्यो टुर्नामेन्टमा हाम्रो इन्डियन टिमको 2टा गोल्ड मेडल थियो एउटा सिल्भर मेडल थियो इट वाज भेरी गुड 2टा जुनियर वर्ल्ड च्याम्पियन थियो हाम्रो आफ्नो
त्यसको बादमा पनि हाम्रो जुन चाहिँ टिम कोच हुनुहुन्थ्यो यो राव मिस्टर आइबी राव सर हुज द्रोणाचार्य अवार्डी आइबी राव सरले काफी टाइम नजाऊ भनेर बट आई मेड अप माई माइन्ड होइन म जान्छु भनेर किनभने मलाई के भयो भने त्यहाँ मैले जति मैले मेहनत गर्दैछु अहिले त्यही सेम इनपुट आई वाज गिभिङ त्यहाँ पनि नेसनल टिममा पनि त्यहाँ बसेर गर्दै थिएँ मैले मेरो एउटा भेरी क्लोज स्टुडेन्ट पनि थियो एउटा स्टुडेन्ट सरले मलाई दिनुभएको आइबी राव सरले यो स्टुडेन्टलाई चाहिँ तिमीले कम्प्लिटली ह्यान्डल गर भनेर उसको वेटदेखि लिएर एभ्रिथिङ यतिसम्म बिङ अ कोच मैले उसलाई मसाजहरू पनि गरिदिन्थेँ अब पिपल जेनरली डोन्ट डु द्याट बिकज अब दे हेभ देयर ओन थिङ है बट एज आई टोल्ड यु आई एम डिफरेन्ट देन अदर्स आई एम रियली अड हो आई वाज डु मसाज पनि गरिदिन्थेँ मलाई आई डिडन्ट केयर किनभने बिकज आई वान्टेड माई स्टुडेन्ट टु बी द बेस्ट एन्ड त्यही केटीले वर्ल्ड च्याम्पियनसिपमा टर्कीमा गएर सी बिकेम वर्ल्ड च्याम्पियन भयो फर्स्ट जुनियर वर्ल्ड च्याम्पियन भयो युथमा पनि सी वाज च्याम्पियन अनि सिनियर टिममा छ नानी सी वाज भेरी गुड अन्त आई वाज गिभिङ माई एफर्ट मलाई एक दिन मलाई के फिल भयो भने म बात मार्दै थिएँ त्यसै मेरो साथीहरूसँग त्यही टिम कोचेसहरूसँग बात मार्दा मैडम आपका सिक्किम का तो कोई बच्चा नहीं है भन्ने कुरा भयो त्यहाँदेखि यस बच्चा नहीं है भन्ने भयो त्यो कुराले इट रियली हन्टेड मी हुन्छ नि त्यहाँदेखि म लन्च टाइममा गएँ लन्च खानु गएँ बच्चा नहीं है आई फेल यस बच्चा तो कोई नहीं है भाई मैं टीम में देखा तो सिक्किम में बच्चा तो कोई भी नहीं है लेकिन मैं तो इतना मेहनत कर रहा हूँ है ना बच्चा गोल्ड मेडल लेके आ रहा है बट मेरा बच्चा नहीं है वो isn't it who is going to say that's not my kid at all and I also cannot claim that kid to be mine बेलुका म सुत्नु गएँ and I felt बच्चा नहीं है सिक्किम का बच्चा नहीं है भने I found it very funny हुन्छ नि म आफैलाई then यो टुर जान्छु म उसको बाद म आएर वापस जान्छु ग्याङटक भन्ने भयो कि जब मैले यत्रो मेहनत गर्दैछु I'm putting my effort and children are getting gold medal I won't say it was because of my मेरो single effort ले मात्रै हैन it was completely a team effort but my effort was also there in getting gold medal for India हैन from world championship getting medal for India मेरो पनि effort थियो whatever may not be 100% but at least 1% मेरो effort त थियो नि but सिक्किममा बच्चा नहीं है that was what got into me मैले सोचे अरे सिक्किम सरकारले मलाई यत्रो स्यालेरी दिँदैछ मेरो स्यालेरी कम्ती हो तर मेरो लागि बहुत हो बिकज विथ दैट स्यालेरी आई एम रनिङ माई हाउस माई किड इज गोइङ टु वन अफ द बेस्ट स्कुल्स इन सिक्किम हैन इट्स बिकज अफ द स्यालेरी दैट आई एम गेटिङ फ्रम द गभर्नमेन्ट सो मैले फिल गरेँ अरे सिक्किम सरकारले मलाई यत्रो स्यालेरी दिएर राखेको छ के को लागि सिक्किमको बच्चा नै है भन्नुको लागि and I was getting humiliated and I was at the same time I was finding it very funny also मेरो साथीहरुले भने सिक्किमको बच्चा नै है भन्दै त्यो चीजले मलाई अहिले पनि आई फिल हुन्छ नि अन्त त्यहाँदेखि मैले सोचेँ म जब म यत्रो मेहनत गर्न सक्छु टिममा बसेर मेहनत गर्न सक्छु टिमको नानीले गोल्ड मेडल ल्याउन सक्छ that also at the world level भने why not I put that same effort back to my state back to my kids who want me who may not be knowing boxing हैन who may not be knowing boxing and who may shine tomorrow as world champions and that kid can be from Sikkim and that time I can tell him mera bachcha hai isn't it and that time nobody can tell me and I'm very happy my kids are doing good I'm happy that at least I'm putting my effort and I can tell mera bachcha hai my bachcha is doing this that is it यो चाहिँ म्याम वेयर्ड हैन इट्स रियली हार्ट टचिङ र म्यामको यो ठुलो त्यागको लागि है फेरि उहाँलाई एकदम बिग राउन्ड अफ अप्लज र अब सिक्किमले मात्रै हैन अब छिटै नै चाँडै नै है पुरा भारत पुरा विश्वले भन्छ सिक्किमका बच्चा है भन्दै हामी अर्को प्रश्नमा जाँदैछु है र अर्को प्रश्न फेरि हाम्रै विद्यार्थीहरुकै माझबाट छ है र अब कसले सोध्ने हो हरे कृष्ण म्याम आज तपाईलाई एउटा क्वेशन सोध्न गइरहेको छु तपाईलाई तपाईको बक्सिङ क्षेत्रमा त हामी सबैजनाले चिन्ने गर्छौं तर एक्सेप्ट बक्सिङको अलावा पनि तपाई अरु कुनै चीजमा इन्ट्रेस्टेड हुनुहुन्छ जस्ट लाइक डान्सिङ सिंगिङ अरु कुनै चीजमा इफ हुनुहुन्छ भने हामीसँग शेयर गरिदिनु सक्नुहुन्छ बिसाइड्स बक्सिङ म कोही बेला सोच्छु आफैलाई
बक्सिङ नगरेको भए मैले के गर्थेँ जस्तो लाग्छ कि द्याट इज ओन्ली थिङ आई कुड डु होइन बट आई हेभ माई इन्ट्रेस्ट इन कुकिङ दो आम अ भेरी ब्याड कुक स्टिल आई किप ट्राइङ आई फिल वान डे अर द अदर बी अ बेटर कुक एन्ड समटाइम्स आई रियली एन्जोय सिङ्गिङ आइ एम अ भेरी ब्याड सिङ्गर बट आई एन्जोय किनभने मलाई कोही बेला क्लासमा पनि एकदम रिस उठ्छ क्या नानीहरूसँग आई वान्ट देम टु डु समथिङ त्यो टाइममा नि अब हाउ मच सुड आई स्क्रिम अन देम आई किप साउटिङ no doubt I keep shouting everybody in Pastor Stadium knows you boxing coach also and she keep shouting from morning 6 o'clock to 9:30 सम्म कराइ बस्छ भने sometimes it really goes यति साह्रो हुन्छ कि then I have to sing I sing so that I don't have to shout on them हुन्छ नि and at least अब म कराउनु चाहदिनँ wish my eyes at least let me sing and be at peace I want peace of my mind भनेर so sometimes but I'm a very bad singer I cannot sing but I just do a little bit of singing sometimes. Please, can you your favorite song? My favorite song. There are many of my favorite songs, but there's one of this Celine Dion ko I'm Alive भन्ने. म जब जान्छु नि ग्राउन्डमा I look at my kids क्या नानीहरूले खेल्छ that time I feel yes I'm alive and my boxing is alive. त्यस्तो लाग्छ क्या मलाई. That's a very old song. I've forgotten also because I've not sang for so many years. It's like I get wings to fly. I feel that I'm alive when you look at me. I've really forgotten now. It is a very rare combination, sporty and spontaneous. Right? A big round of applause for that. म्याम यसरी नै अगाडि बढ्दै हामी अब यो हाम्रो वार्तालापको टर्निङ पोइन्टको यो बातचितको अन्तिममा आइपुगेको छौँ है र यहाँबाट हामी के जान्न चाहन्छौँ भने तपाईले धेरै वर्षदेखि है हामीले अहिलेसम्म बुझि नै रहेको छु द लास्ट सेभरल इयर्स है तपाईले नानीहरूलाई कुनै इन्स्टिट्युसनमा पनि पढाइराख्नु भएको सिकाइरहनु भएको छ बक्सिङ र तपाईले आफ्नो प्रिमिसेसमा पनि सिकाइरहनु भएको छ है अबदेखिको आउने कति वर्षमा र हाम्रो कतिवटा हामीले है हामीले स्टेट र नेसनल इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्ने हाम्रो खेलाडीहरू हामी निकाल्न सक्छौँ है र हाम्रो बक्सिङको क्षेत्रमा हाम्रो भविष्य चाहिँ कस्तो हुनेछ यसो साझा गरिदिनुहोस् तपाईको Boxing is an individual game, right? It's not a team game. Individual game ma ke huncha bhane it's your individual effort. Nani kati gyani cha school ma pani त्यो nani पढ्छ how much he can do. उले जति मेहनत गर्छ उले त्यति नै बेसी मार्क्स पाउँछ. Similarly boxing ma पनि त्यही. I won't say म यस्तो भन्दिनँ कि ट्यालेन्टेड नानी एकदमै उयो सब कुछ भएको नानी नै भोलिको दिनमा च्याम्पियन हुन्छ भने किनभने I was nobody to honestly tell you I was flat footed हैन चस्मा पनि लाउँथे म हो and coordination पनि zero थियो still only because of my hard work only because of my stubbornness भन्नु न see my choices are so weird जब कसले के बक्सिङ खेल्दैन केटीहरूले at that time they want to go to college and have fun and have a very good look very pretty and all. I wanted to do boxing now. No, from there only people can make out how weird I am. No, so it is a completely individual game and the individual effort हो कति effort लगाउँछ नानीले म त बक्सिङ च्याम्पियन हुन्छु भनेर म यति साह्रो पागल भइसकेको थिएँ हुन्छ नि मैले मेरो रुममा लेयर लगाएको थिएँ पोस्टर लगाएको थिएँ चार्ट लगाएको थिएँ आई ह्याड अ भेरी स्मल रुम त्यति बेला हामी तल मेरो आमाको क्वार्टर थियो टिचर्स क्वार्टर इन देउराली वी युज्ड टु स्टे देयर त्यहाँ एउटा सानो रुम थियो एन्ड द्याट वाज माई रुम मैले सबैमा लगाएको थिएँ चार्ट च्याम्पियन हुन्छु भनेर मेरो आमालाई कराउँदै पनि बिकज सी नेभर वान्टेड मी टु डु बक्सिङ अब बिकज आई क्विट माई स्टडिज अल्सो अब त्यो स्टडिज क्विट गरेर आई वेन्ट इन्टु जब सो त्यसले गर्दा सी टोल्ड मी तिमी लाइक पढेर कुछ बना या अगाडि गएर डिएसपी हो या अरू कुनै उयसमा गयो एटलिस्ट पढ तिमी बक्सिङ खेलेर तिमीले के पाउँछ सी युज्ड टु से द्याट तर नाउ आई मेड अप माई माइन्ड किनभने आई वान्टेड टु बिकम अ डक्टर आई कुडन्ट बी अ डक्टर सो नाउ आई वान्टेड टु बी समबडी इन बक्सिङ मैले मेरो माइन्ड बनाइसकेको छु सो हौ त्यो म नानीहरूलाई भन्छु कि एउटा क्रेज राख्नुपर्छ म एउटा इन्सिडेन्ट मलाई अझै याद छ सुतिरहेको थिएँ म राति म उठेँ
निन्द्राबाट उठेँ फटाफट मैले जुत्ता लगाएँ आई डिडन्ट सी द टाइम अल्सो केही पनि हेरेन मैले जहिले पनि मेरो घरमा मेरो बेडको साइडमा रोप र मेरो डम्बल राख्थेँ उठेँ म पुरा स्किपिङ रोप गरेँ होइन पुरा स्किपिङ रोप गरेँ मैले स्किपिङ रोप गरेँ यति बेसी स्वेट भयो मलाई I don't know why I was disappointed or I was sad or I don't know what because I really wanted to become a champion. त्यस्तो भएको थियो हैन स्किपिङ रोप गरेँ मैले यति बेसी स्किपिङ रोप त्यसको बादमा मैले यति साह्रो जोरसँग डम्बल गर्न थालेँ हैन मेरो आमाको निन्द्रा उगेर आयो रातिको 12 बजे पागलले मात्रै यो सब गर्छ यति रिस उठेर मेरो स्किपिङ रोप त्यो बाल्कनीदेखि फ्याँकिदिएको हुन्छ नि त्यसो भए पनि सो एउटा आफ्नोबाट एफर्ट हुनुपर्छ च्याम्पियन इट्स नट कि तिमी दामी ट्रेनिङ सेन्टर छ दामी कोच छ भने मात्रै तिमी च्याम्पियन हुन्छ भन्ने छैन बट पिपल हु ह्याभ द्याट जसको भित्र हुन्छ कि म च्याम्पियन बन्छु भने नि ऊ बन्छै भन्छ नो डाउट किनभने त्यो चिजको लागि एज आई टोल्ड यु अब्स्ट्रक्सन होइन यु हेभ टु सी द वे उसले जसरी पनि बाटो निकाल्छ च्याम्पियन हुन्छ भनेर जसरी सोच्छ उसले जसरी बाटो निकाल्छ आजको डेटमा हामीले कति देख्छ यु नो द्याट डक्टर सुभाषको एउटा सो पनि आउँछ नि होइन द्याट मोटिभेसनल सो सी a son of a chaiwala, a son of a rickshawala, a son of a cobbler becoming an IAS officer, IPS officer. Or else, what do we think? Who becomes an IAS, IPS or civil servant? Only those kids who can afford to. Kina IAS, IPS, IFS ko lagi, it's not a simple thing. Kati paisa lagsa hai na. But kids are these people who you think is the lowest grade in the society. Unarko naniharule त्यो top level civil service is one of the top level job in India, हैन? त्यो गरिरहेछ भने you can also be. But the thing is, you must have that grit within you. Yes, म गर्छु, म चाहन्छु, मेरो मनमा छ, म गर्छु भनेपछि nobody can stop you. म त त्यही मेरो प्रिन्सिपल नै त्यही खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने हैन मलाई गर्नु छ जे सुको होस् भुक you will do it. It's that अलिकति जिद्दी पनि हुनुपर्छ के लाइफमा अगाडि बढ्नुको लागि it's that. Thank you है यो बातचितको दौरान यहाँबाट हामीले के बुझ्न सक्छ भनेपछि टु बी अ च्याम्पियन इट इज नट नेसेसरी द्याट यु हेभ टु बी अ बेस्ट इन्फ्रास्ट्रक्चर अर बेस्ट कोच इट इज द्याट हङ्गर विथिन यु तपाईँकोमा भुक हुनुपर्छ एउटा च्याम्पियन बनिनुको लागि र अन दिस नोट है बिग राउन्ड अफ अप्लज टु द म्यान र यसरी नै अगाडि बढ्दै है हामी अब यो अन्तिम क्वेसन छ तपाईँलाई कि तपाईँले कुन यस्तो तपाईँलाई त्यो याद छ तपाईँलाई त्यो दिन या त्यो घटना है कि तपाईँले अब होइन फाइनली अब ओके नथिङ एल्स नो स्टडी नथिङ एल्स नो जब है नाउ आई विल बी अ बक्सर आई वान्ट टु बक्स थुप्रो इन्सिडेन्ट हुन्थ्यो त्यस्तो त्यो अब इन्फ्रास्ट्रक्चर पनि हुँदैन कोही बेला कोच पनि हुन्थेन होइन तर पनि म ट्रेनिङ गर्न जान्थेँ कोच होस् नहोस् आई वाज लिस्ट बदर Though my coach he was in Arjun Awadi, motivated me, मलाई यहाँसम्म पुर्याउनु भयो I have to be thankful to him. For positively or negatively, whatever it is, he had that influence on me. उहाँको influence थियो मेरोमा and I stand today as the state coach. There were things त्यस्तो हुन्थ्यो frustration हुन्थ्यो राम्रो स्पाइरिङ पार्टनर पाउँथेन कोही बेला यहाँ हेलिप्याडदेखि व्हाइट हाउससम्म कुद्दै जानु भनेको इट्स नट अ जोक गाडी हुन्थेन अनि मेरोमा गाडी पनि थिएन पैसा पनि थिएन त्यति बेला आई वाज वर्किङ इन पुलिस भेरी लिटल स्यालेरी फ्रस्ट्रेसन हुन्थ्यो बट म कुद्दै जान्थेँ उकालो 500 उकालो कुद्दै जान्थेँ थाक्थ्यो किनभने आई वाज फ्ल्याट फुटेड देन आई युज टु फिल म थाक्यो म अल कुद्छु अल गर्छु किनभने मलाई च्याम्पियन बन्नु छ बक्सिङ tomorrow people will know me related with boxing हैन and so it was like that only boxing को सेवा अरु के गर्दैन भन्ने त्यो फिलिङ पनि आइसक्यो किनभने इन बिट्विन आई वाज डुइङ स्टेनोग्राफी को कोर्स पनि गर्दै थिएँ मैले स्टेनोग्राफी गर्दै थिएँ तल देन्सङ इन्स्टिट्युट देखि सो त्यसलाई पनि मैले इक्विट इन बिट्विन किनभने कोही बेला म क्लासबाट ढिलो हुन्थ्यो अन्त आधी सेसन सकिरहेको हुन्थ्यो सर पनि स्ट्रिक्ट हुनुहुन्थ्यो ही वाज अ भेरी गुड इन्स्ट्रक्टर बट उहाँ पनि स्ट्रिक्ट हुनुहुन्थ्यो अन्त आधीवटा च्याप्टर गइसकेको हुन्थ्यो जान्दाखेरि सो उहाँ पनि रिसाउनुहुन्थ्यो देन आई फेल्ट कि आई हेभ टु मेक अ चोइस अब मैले गर्छु अब एकपल्ट मैले स्टेप लिइसक्यो वाट ह्यापन इन स्टेनोग्राफी वाज आई डोन्ट नो भोलिको दिनमा म स्टेनोग्राफीको टेस्टमा पास हुन्छु हुँदिनँ होइन बट आई पुट
my so much of my blood and sweat into boxing. Now I will become a boxing champion. म boxing champion हुन्छु and भोलिको दिनमा boxing सँग related नै एउटा यस्तो पोजिसनमा हुन्छु भन्ने जस्तै. And thankfully at least I'm a coach today. I'm a नभएको बेला suppose म नभएको बेला त मलाई एकदमै प्रब्लम हुन्थ्यो पनि होला. But thank God अब भगवानले पनि हेर्नुभयो मेरो मेहनतलाई उहाँले बुझ्नुभयो हैन. In same way सिक्किम सरकारले पनि मलाई मेरो काम हेर्नुभयो उहाँले पनि मेरो कामलाई अप्रिसिएट गर्नुभयो मलाई नियुक्त गर्नुभयो डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ अफेयर्सले मेरो कामलाई अब अप्रिसिएट गर्नुभयो यस आफूलाई चाहिँ लिँदा हुन्छ हामीले भन्ने उहाँले फिल गर्नुभयो सो आई फिल ह्याप्पी कि जुन चाहिँ डिसिजन लिएँ मैले कतिवटा कोर्सहरू छोडेँ मैले पैसा तिर्यो कोर्स छोड्यो गऱ्यो होइन कतिवटा ठाउँमा जानु सक्थेँ त्यति बेला जानुपर्ने हुन्थ्यो साथीहरूसँग आई लस्ट मेनी अफ माई फ्रेन्ड्स माई चाइल्डहुड फ्रेन्ड्स फ्रम किटिखाङ आई लस्ट मेनी अफ माई फ्रेन्ड्स बिकज I could not socialize with people. I was so engrossed into boxing all the time. I had in the whole of my brain, in my body, everywhere was boxing. So I lost many of my friends. And I told you, police I had no friends. But because I didn't want to do the job. So I lost them. I couldn't socialize because once you stop socializing, you really lose friends. So त्यो चीजहरु धेरै चीजहरुको लस थियो मेरो लाइफमा बक्सिङ मैले जब मैले बक्सिङ मात्रै गर्छु भनेर सोचे तर I stand here today I have lots of this my kids new generation kids and they really love me and म पनि उनीहरुलाई एकदम माया गर्छु so I feel it's okay whatever मैले गरे मेरो लस थियो मेरो साथीहरु मैले लुज गरे या मेरो फ्यामिली फ्रेन्ड्स मेरो राम्रो मोमेन्टहरु जुन चाहिँ हुन्थ्यो सोशलाइज गर्नु पनि त्यसलाई मैले छोडेर बक्सिङ जब मैले बक्सिङ मात्रै गर्छु भनेर सोचे it was not a bad decision, in fact. It was rather not a bad decision. अन्तिम प्रश्नमा छु है र यसपछि हाम्रो अर्को राउन्ड छ ऱ्यापिड फायर राउन्ड है र त्यसमा तपाईहरुको लागि हाम्रो स्टुडेन्टहरुकोबाट हाम्रो टिमकोबाट तपाईहरुलाई सानो मिठाईहरु पनि छ है र त्यसमा जित्नुपर्छ तपाईहरुले है सही सटिङ एटिट्युड हुनुपर्छ र त्यो सेकेन्ड राउन्ड जानुभन्दा अगाडि है तपाईलाई यो अन्तिम क्वेसन के छ भने यो टर्निङ पोइन्टको मञ्चबाट तपाईले हाम्रो आउने सिक्किमेस भाइ बहिनी युवाहरूलाई है के मेसेज दिन चाहन्छ My theory is very simple. You stay simple, you have a simple life, but your achievements, your goal, your dreams should be high. I know, कोही मान्छेले के हुन्छ कभरमा मात्रै बिलिभ गर्छन् हैन they want to have उनीहरुको लाइफस्टाइल आफै हुन्छ but they don't have any dreams, they cannot live up to that. So stay simple but have a high goal and त्यो गोललाई लिने कोशिश गर simplicity मा हैन always think that you are nobody. You have to think that you are nobody. I was born as nobody, but tomorrow I want to die. I want to die as somebody, and so that I will be known by everybody. That is it. So यसरी नै अगाडि बढ्दै है यहाँ हाम्रो फेरि विद्यार्थीहरूले के सोध्न चाहन्छ र अब कस्तो सोध्ने हो मैम तपाईले इन्टरनेसनलको कतिवटा मेडल Already I told you. No, unfortunately, I could not participate at the international level. I had a very bad ankle injury also, of which I had to leave my international camp in the middle. But nationals, senior national, I had my medal. Junior national, I've already told. Agadi in the previous question also. Northeast, hat-trick medal and he's doing. Sara tournament में India बा medal लिए कुछ whatever wherever we participate. यसरी नै है अब यहाँ अर्को विद्यार्थीलाई पनि सोध्ने इच्छा छ र तपाईले म्यामलाई के सोध्नुहुन्छ मैम बक्सिङ बाहेक मैम तपाईलाई अरु केमा इन्ट्रेस्ट थियो डक्टर हुनु मन थियो मलाई एकदम ठीक-ठाक हुनु मन थियो सो है म्याम जुनैमा चाहिँ नकआउट नै गर्ने रहेछ बक्सरमा पनि नकआउट गर्नु हुँदैछ र यता डाक्टर भएको भए पनि सर्छ नै हुन्थ्यो नकआउट नै गर्नुहुन्थ्यो र यसरी नै अर्को विद्यार्थीले पनि है के सोध्न चाहन्छ म्याम तपाईँ पहिला इन्टरनेसनल चाहिँ किन नजानु भएको the injury but I was not selected what could I do with it so sometime destiny भन्छ नि तपाईले चाहिँ कति पल्ट चाहिँ नकआउट गर्नु knockout to my record, but yes, of course, RSC, it was called RSC. Nationals ma goryo.
अहिले जुन स्टेजहरूलाई हामीले आरएससी गर्दै थियौँ अहिले उनीहरूले हामीलाई आरएससी गर्दैछ न सी द स्ट्यान्डर्ड चेन्जिङ थ्याङ्क यू यो क्वेसन चाहिँ मेरो यो लिस्टमा त छैन तर मलाई एकदमै सोध्ने इच्छा थियो अघि पनि सोध्नु नसोध्नु भइरहेको थियो है सो आई डोन्ट इट मे बी गो अन रेकर्ड अर नट इन फ्युचर है तर पनि सोध्छु जस्तो लागिरहेको थियो हालैमा मैले साला खरुस भन्ने मुभी हेरेँ है र मैले त्योभन्दा पनि अगाडि गएर मुभी हेरेँ स्पोर्ट्स रिलेटेड है र त्यसमा के देखाउँछ भने स्टेट लेभलसम्म त ठिकै छ है तर जब हामी स्टेटबाट बाहिर जान्छौँ है अब इन्टरनेसनल लेभललाई रिप्रेजेन्ट गर्नु या नेसनल लेभललाई रिप्रेजेन्ट गर्नु पनि हामी जब सिक्किमबाट बाहिर जान्छौँ त्यहाँनिर माहौल या त्यहाँको एटमोस्फियरै डिफ्रेन्ट हुन्छ र सालकहरूमा कतिवटा नेगेटिभिटी देखाए स्पोर्ट्सको त्यो कतिको सत्य छ त नेगेटिभिटी एन्ड पोजिटिभिटी इज एभ्रिवेयर नट ओन्ली इन स्पोर्ट्स है त्यो इट्स एभ्रिवेयर बट इट इज हाउ यु टेक इट नेगेटिभलाई पनि पोजिटिभ कसरी बनाउने त पोजिटिभ नेगेटिभ चिजलाई पनि कसरी हामीले पोजिटिभ बनाउन सक्छ भने चाहिँ देयर इज ओन्ली वान वे एन्ड द्याट इज योर हार्ड वर्क इफ यु आर भेरी भेरी हार्ड वर्किङ तिमी जति नै राम्रो प्लेयर हो तर तिमीहरूमा हार्ड वर्क छैन तिमीलाई मेरोमा एउटै डायलग हमेसा हुन्छ नानीहरूलाई सेलेक्सन्सको टाइममा डोन्ट थिङ्क कि म आइएम यो कोच र तिमीहरूलाई म सेलेक्ट गर्छु भनेर नसोच म उनीहरूलाई क्लियर हुन्छ ट्रेनिङ दिने 100% ट्रेनिङ दिने मेरो काम हो मलाई थाहा छैन भने पनि तिमीहरूलाई कुन प्रकारको ट्रेनिङ चाहिएको छ म अरू कोचेससँग पनि डिस्कस गरेर भए पनि त्यो बेस्ट अफ द बेस्ट ट्रेनिङ दिने कोसिस गर्छु दो हाम्रोमा त्यो इन्फ्रास्ट्रक्चर छैन त्यति बेसी फेसिलिटिज छैन स्टिल आई ट्राई माई बेस्ट बिकज आई किप रिडिङ माई बुक्स मेरो एनआइएसको बुक्सहरू जति पनि छ माई साइन्स बुक आई एम अलवेज अन टु माई बुक्स होइन त्यहाँबाट रिसर्च गरेर हुन्छ के गरेर हुन्छ बिकज teaching is like trial and error जस्तो and again with that error you have to rectify also so त्यो म गरेको छु उनीहरूलाई and मैले उनीहरूलाई हमेसा एउटै कुरा भन्छु ट्रेनिङ दिने मेरो काम हो द बेस्ट ट्रेनिङ यु वान्ट इफ यु वान्ट तिमीले दिउँसोको 12 बजे आएर मलाई ट्रेनिङ गरौँ भने पनि आई विल कम बिकज आइम बिङ पेड आइम टेकिङ स्यालेरी फर द्याट एन्ड आई एम ह्याभिङ अ गुड लाइफ टुडे बिकज अफ द मनी द्याट आइम गेटिङ एज अ कोच होइन सो उनीहरूलाई मैले त्यो भन्छु कि मेहनत गर बेस्ट हो हमेसा बेस्ट जब तिमी बेस्ट हुन्छौ नो बडी क्यान आउटस्कोर यु त्यति बेला मैले कसलाई तिमीहरूले कसलाई पनि गएर भन्नु पर्दैन कि म प्रतिभा म्यामकोमा ट्रेनिङ गर्छु मेरो सेलेक्सन गरौँ या मैले कसलाई पनि भन्नु पर्यो यो मेरो स्टुडेन्ट हो सेलेक्सन गरौँ म कसलाई कहिले पनि सेलेक्सनको टाइममा मेरो नानीहरूलाई पनि थाहा छ म हमेसा बाहिरै बस्छु अलग्ग न बस्छु त्यो म सेलेक्सन कमिटीसँग इन्भल्भ पनि हुँदिनँ किनभने मेरो नानीलाई मैले चेपेर या त्यसो गरेर मेरो इन्फ्लुएन्समा मैले सेलेक्सन गरायो भने when you go at a higher arena भने कसको इन्फ्लुएन्सले सेलेक्सन हुने त्यति बेला त उसकोमा क्यापासिटी छ छैन त थाहा हुन्छ नि त अनि त्यति बेला चाहिँ मेरो नानीले मलाई के भन्छ आई हेभ टु आन्सर माइसेल्फ भन्छ नि त उनीहरूलाई पनि त मैले आन्सर गर्न सक्नु पऱ्यो उसले किन त्यहाँ जित्नु सकेन त्यो टाइममा ऊ आरएससी भयो फर वाट रिजन किनभने इफ मैले ट्रेनिङ गराइनँ तब त ऊ आरएससी भयो नि त होइन इफ मैले ट्रेनिङ गराएको भए उसले फुल फाइट गर्थ्यो पोइन्टमा हारेर आउँथ्यो होइन अब्स्ट्रक्सनलाई अपर्च्युनिटीमा चेन्ज गर्नु पऱ्यो नि होइन यिनीहरूले मैले साला खडुस मुभी हेरेको अनि त्यो साला खडुसको खडुस चाहिँ यिनीहरूले मै हो भन्छ क्या यो जस्तो खडुस चाहिँ कोही छैन यति छ यिनीहरूको मनमा र यस्तो खडुस हामी गुरु पाएर है यस्तो खडुस टिचर पाएर चाहिँ हाम्रो भविष्य बन्दैछ भने चाहिँ हामीलाई एकदमै स्वीकार छ है र अब हामी ऱ्यापिड राउन्ड खेल्नेछौँ होइन तपाईँलाई 3-4वटा क्वेसन सोध्छौँ हामी है र सठिक एन्सर भने तपाईँले गिफ्ट ह्याम्पर जित्नुहुन्छ है सो आर यु अल रेडी फर द ऱ्यापिड फायर राउन्ड ओके म्याम है काइन्डली डिस्क्राइब प्रतिमा गुरुङ इन वन वर्ड खडुस weird खडुस weird name or money name अगर तपाईँ है रिटायर हुनुहुन्छ है फ्युचरमा है र स्पोर्ट्सलाई छोड्नु पर्यो भने कुकिङ या सिङ्गिङ कुकिङ र हामी सबैजना म्यामकोमा जानुपर्छ साथै
सठिक एन्सर दिनुभयो है र हाम्रो विद्यार्थीलाई म यहाँ निम्ताउन चाहन्छु म्यामको गिफ्ट स्याम्पल लिएर यसो आउनुहोस् जाने अगाडि हाम्रो एउटा रिवाज छ हाम्रो एउटा कस्टम छ यहाँनिर दुईवटा कप छ टर्निङ पोइन्टको है र यो तपाईँले साइन गर्नुहोस् है यसरी दिनुहोस् र एउटा कप तपाईँसँग हामी दिन्छु र एउटा कप तपाईँले यसो गरेर हाम्रो स्कुलको लाग्छ सो द्याट वी क्यान सो आवर स्टुडेन्ट इन्सपायर द्याम टु बी अ प्रतिमा नेक्स्ट प्रतिमा Not next, they can be even much better than me. समाप्त गर्दैछु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।